नेपाल ब्याङ्कर्स संघले एटीएम ह्याक गरेर चिनियाँ नागरिकले रकम झिके पनि ब्याङ्कहरूमा सर्वसाधारणको निक्षेप सुरक्षित रहेको जनाएको छ। ब्याङ्कर्स संघका अध्यक्ष ज्ञानेन्द्र ढुङ्गानाले सर्वसाधारणको निक्षेप सुरक्षित रहेको बताएका हुन्। केही रकम चोरी भएको भन्दै उनले ब्याङ्कहरू त्यो नोक्सान बेहोर्न सक्षम रहेको बताएका छन्। उनले सिस्टममा मालवेयर अट्याक भएको देखिएको तर सफ्टवेयरको कुन पार्ट कम्प्रोमाइज गरियो भन्ने छानबिन भइरहेको बताएका छन्। एटीएमबाट चोरी भएको रकम कुनै व्यक्तिगत खाताबाट नभएको ढुङ्गानाले जानकारी दिएका छन्। यदि व्यक्तिगत खाताबाट नै रकम निकालिएको भए पनि ब्याङ्कले बेहोर्ने भन्दै निक्षेपकर्ताले आत्तिन नपर्ने उनले बताएका छन्। उनले रकम चोरिने खतरा भएकाले शनिबार राति केही ब्याङ्कहरूको सर्भर डाउन गरिएको र आज कार्य समय सुरु भएपछि एटीएम कारोबार सुरु गरिएको बताएका छन्। समेत बराबर गर्नु भनेको 24 घन्टाभित्रमा एकदमै ठुलो कुरा हो। यसको लागि हामी नेपाल प्रहरीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने यो सायद अरू 10-12 घन्टा ढिलो भइसकेको व्यक्ति फेरि विदेश गइसकेको हुन सक्थ्यो र अहिलेसम्मको प्रारम्भिक उसमा धेरै एमाउन्ट चाहिँ नेपालभित्र र नेपाल बाहिर पनि केही सानोतिनो एमाउन्टहरू नेपाली ब्याङ्कको कार्ड युज गरेर अनाधिकृत रूपमा विथड्र भएको हामीले भेटेका छौँ। यो कुनै पनि ब्याङ्कको हुनसक्छ र यसमा तपाईँहरूले चाहिँ के बुझिदिनु पऱ्यो भने यसरी भएको घटनाबाट धेरै पैसा त बरामद भइसकेको छ, हामीले चाहिँ त्यो मान्छे पनि पक्रिसकेका छौँ, बरामद भएको पैसा फिर्ता आइहाल्छ, कथम कदाचित केही पैसा आएन भने पनि यो सर्वसाधारण निक्षेपकर्ताको चाहिँ नोक्सान हुँदैन। यसमा निक्षेपकर्ताहरूले तपाईँहरूले ढुक्क भए हुन्छ, किनभने केही नोक्सान भए पनि यो ब्याङ्कले आफूले अब्जर्भ गर्छ, तर जहाँसम्म लाग्छ हामीले ठुलो नोक्सानीबाट हामी बचौँ र लाखौँमा होला करोडौँमा नहोला लाखौँमा 10-20 लाख रुपियाँ नोक्सान भइहाले पनि हामी ब्याङ्कहरू त्यो नोक्सान एब्जर्भ गर्न सक्ने अवस्थामा छौँ। नोबेल ब्याङ्कको त्यस्तै नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक बमबहादुर मिश्रले हालसम्म 1,68,00,000 रुपियाँ क्षति भएको जानकारी दिएका छन्। समयसम्म यो टाइमिङ भएको भएदेखि धेरै पैसाहरू आउट हुन सक्थ्यो। महत्त्वपूर्ण कुरा के हो भने जुन एटिएम मसिनमा पैसा थियो त्यो मात्रै निक्लियो, कसैको अकाउन्टमा बाट डेबिट हुन पाएको छैन। यो चाहिँ नि जनताहरूको लागि, नेपाली जनता जसले चाहिँ नि ब्याङ्कलाई विश्वास गरेर ब्याङ्कमा रकम राख्नु भएको छ निक्षेपको रूपमा, उहाँहरूलाई कुनै पनि किसिमको असर पर्ने देखिया छैन। यसबाट ढुक्क रहन म अनुरोध गर्न चाहन्छु। ब्याङ्कर्सको अध्यक्षले पनि भनिसक्नु भयो जनताहरूको पैसामा कुनै किसिमको अप्ठ्यारो पर्ने स्थिति देखिया छैन। र महत्त्वपूर्ण कुरा के हो भनेदेखि नेपाल प्रहरीको चाहिँ हामीले थ्याङ्क्स भन्नै पर्छ, हामी धन्यवाद भन्छौँ एकदम फर्मल्ली पनि। नेपाल राष्ट्र ब्याङ्कले पनि ब्याङ्कर्सले भन्यो कि यति सक्रिय सहभागितापूर्वक चाहिँ नि क्यासै रिकभरी भएको छ, मान्छे पनि डिटेन गरिएको छ र अहिले चाहिँ नि अदालतबाट त्यो प्रक्रिया पुरा गरेर यहाँ हामीहरू सार्वजनिक पनि गर्छौँ, त्यो प्रक्रियामा छ। अहिले आजको हाम्रो चाहिँ नि यो यहाँहरूलाई यो मिडिया मार्फत हजुरहरूको मिडिया मार्फत के भन्न चाहन्छु भनेदेखि जनताहरूको पैसा सुरक्षित छ, यसमा तलमाथि हुँदैन। सानो रकमको यो फ्रड भएको पाइएको छ र टाइममै डिटेक्ट भएको हुनाले हामीहरूलाई त्यस्तो अप्ठ्यारो पर्ने स्थिति छैन। उनले सर्वसाधारणको खातामा भएको रकममा कुनै जोखिम नरहेको बताएका छन्।